Okay, आज हामीले स्टार्ट गरौँ। अस्ति चाहिँ हामीले heuristics for making back propagation algorithm perform better यसमा चाहिँ कुराहरु पढ्यौं। आज चाहिँ back propagation and differentiation. Back propagation is an algorithm used to train neural network. The goal of back propagation is to optimize loss function by finding good or optimal weight values. Back propagation को general कुराहरु हो, you know already, हैन? हामीले multi-layer perceptron लाई training गर्नलाई use गरेर हो back propagation चाहिँ। यसको main goal भनेको loss function जुन error हो, error function जुन छ, त्यो error function को अनि use गरेर अनि optimal value of weights, because error minimize गर्दै अनि optimal value of weight find out गर्ने चाहिँ यसको main target. And the back propagation works by calculating gradient of loss function and propagate it back to all weights. अब हामीले back propagation मा output layer को चाहिँ यसले चाहिँ gradient calculate गर्छ, error calculate गर्छ अनि output layer को gradient calculate गरिसकेपछि अनि back propagate त्यो first hidden layer सम्म भइरहेको हुन्छ. The back propagation uses automatic differentiation to calculate gradient automatically. Back propagation ले हामीले differentiation नै गरिरहेको हुन्छ. त्यो back propagation को बेलामा उले गर्ने चाहिँ differentiation नै हो. हैन? त्यो automatic differentiation यसले गरिरहेको हुन्छ. अनि यो automatic differentiation भने के हो भन्ने भन्दाखेरि automatic differentiation is a technique to numerically evaluate the derivative of function using algorithm. Numerical differentiation के एउटा टेक्निक हो automatic differentiation भनेको. अब न्यूमेरिकल डिफरेन्सिएसन भने के पहिला न्यूमेरिकल मेथडमा पढाएको थियो हैन, अरु डिफरेन्ट टेक्निकहरु त न्यूमेरिकल डिफरेन्सिएसनमा एल्गोरिदम युज गरेर डिफरेन्शिएट गर्न मिल्छ हैन, त्यसलाई हामीले न्यूमेरिकल डिफरेन्सिएसनमा राख्छौं. म्याथमेटिक्समा जुन फर्स्ट प्रिन्सिपल युज गरेर हामीले डिफरेन्सिएसन गर्छौं, दैट इज नट पोसिबल एल्गोरिदमिकली. देयरफोर त्यो चाहिँ न्यूमेरिकल डिफरेन्सिएसन हैन. बट हामीले न्यूमेरिकल मेथडमा जति टेक्निकहरु पढाएको थियौं, डिफरेन्ट न्यूमेरिकल डिफरेन्सिएसनका टेक्निकहरु हामीले त्यहाँ पनि पढाएको. सिमिलरली अटोमेटिक डिफरेन्सिएसन पनि हामीले एल्गोरिदम युज गरेर कम्प्युट गर्न सक्छ डिफरेन्सिएसन. देयरफोर इट इज अल्सो अ न्यूमेरिकल डिफरेन्सिएसन टेक्निक. Suppose we have to compute the derivative of following function at x1 equal to 1.5 and x2 equal to 0.5. तल एउटा फंक्शन छ हामीलाई गिवन, त्यो फंक्शन को हामीले डेरिभेटिभ फाइन्ड आउट गर्नु पर्ने छ. at x1 equal to 1.5, x2 equal to 0.5 y equal to sin x1 by x2 plus x1 by x2 minus exponentiation of x2 into x1 by x2 minus exponentiation of x2. That is the function. अनि त्यो फंक्शन को चाहिँ हामीले डिफरेन्सिएसन डेरिभेटिभ निकाल्नु छ at this point. नाउ अहिले हामीले सुरुमा चाहिँ यसलाई चाहिँ हामीले पिसमा डिवाइड गरेर इन्टरमिडिएट भेरिएबलहरु इन्ट्रोड्युस गर्दै पिस एकदम सानो पिसमा डिवाइड गरेर यसको फंक्शनल भ्यालु क्याल्कुलेट गरिरहेका छौं. नि फंक्शनल भ्यालु पनि एकैचोटी हामीले क्याल्कुलेट गरेनौं यो पिसमा, किनभने यो अटोमेटिक डिफरेन्सिएसन को लागि पछि यही टेक्निक युज हुने भएको हुनाले हामीले त्यसरी क्याल्कुलेट गरेर हो. va इक्वल टु x1 एजुम गर्यौं हामीले 1.5 छ गिवन छ. vb इक्वल टु x2 एजुम गर्यौं हामीले यो 0.5 गिवन छ. नाउ va इक्वल टु अब हाम्रो सिम्पल क्याल्कुलेसन गर्दै जाने x1 by x2 भनेको अब va by bb हुने भयो. त्यो भनेको 1.5 by
1.5 डिवाइडेड बाई 0.5 गर्दा यो 3 आउँछ क्याल्कुलेट गर्दाखेरि। त्यसपछि v2 इक्वल टु साइन अफ v1 प्रिभियस टर्मको बेसिसमा निकाल्दै हुन्छ सबै हैन। v1 भनेको यो va अपन vb हो, त्यो भनेको x1 बाइ x2 हो हैन। त्यो भएको हुनाले v2 इक्वल टु साइन अफ v1 भयो। साइन अफ 3 भन्दाखेरि हामीले निकालेर यो 3 रेडियनमा हो है। यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 0.1411 आउँछ। त्यसपछि यो x1 x2 निस्किसक्यो, यसलाई क्याल्कुलेट गर्नु परेन। एक्सपोनेन्सिएसन अफ vb, vb भनेकै x2 हो, त्यसलाई v3 भने मैले। यो भनेको चाहिँ यसलाई क्याल्कुलेट गर्दा 1.6487 आउँदो रहेछ। अनि त्यसपछि चाहिँ हाम्रो v4 इक्वल टु v1 माइनस v3, v1 माइनस v3 भन्दाखेरि चाहिँ यो भने v1 हो हाम्रो, यो भने v1 हो हाम्रो, त्यो भने v1 हो। अनि त्यसपछि यसमा चाहिँ हाम्रो अनि यो चाहिँ हाम्रो v3 हो, यो क्याल्कुलेट गरेको। देयरफोर v4 भनेको v1 माइनस v3, खासमा यो टर्म क्याल्कुलेट गरे 1.4513। अनि यो v5 भनेको चाहिँ यो प्लस यो भनेको चाहिँ हाम्रो कति थियो, v2 थियो, v2 प्लस v4 भयो। v2 प्लस v4 भने यो होल टर्म हो है, फेरि पछाडिको v1 माइनस v3 भने यो यति टर्म, v2 प्लस v4 भने यो पुरै टर्म। त्यसपछि v5 यो क्याल्कुलेट गर्दा यति आउँछ। v6 ओके, यो पनि क्याल्कुलेट भइसक्यो है, यो पनि सेम नै हो, यो टर्म र यो टर्म सेम छ, देयरफोर यो टर्मको क्याल्कुलेसन पनि भइसक्यो। नाउ यो टर्म हो, यो होल टर्म इन्टु यो टर्म गर्दाखेरि चाहिँ हाम्रो v5 इन्टु v4 भयो। यो v5 भने चाहिँ यो होल टर्मलाई हामीले यसलाई, यो चाहिँ v4 हो यो टर्म। अनि त्यो भएको हुनाले v6 इक्वल टु v5 इन्टु v4 भयो, दिस टर्म इन्टु दिस टर्म। यसलाई क्याल्कुलेट गर्दा यो भ्यालुहरु माथि आइसकेको छ, v2 र v4 को 2.0167। फाइनल भ्यालु त्यही नै हो y। फंक्सनल भ्यालु हामीले चाहिँ युज गरेर अनि हामीले त्यसलाई डिवाइड गर्दै फाइन्ड आउट गर्यौं। अब यसमा चाहिँ नाउ यसको हामीले कम्प्युटेसन ग्राफ क्याल्कुलेट गरिरहेका छौं, जुन हामीले क्याल्कुलेसन गरायो अनि त्यसको कम्प्युटेसन ग्राफ चाहिँ हामीले कम्प्युटेसन ग्राफ भन्छ। त्यही क्याल्कुलेसनको कम्प्युटेसन ग्राफ बनाइरहेका छौं। सिम्पल छ, यहाँ हेर्नुस् है, VA र VB भनेको x1 र x2 हो। VA र VB लाई डिवाइड गर्यौं भने V1 आउँछ। VA VB x1 डिवाइड बाइ x2 भनेको V1 आउँछ। यो भने x2 हो, x2 को एक्सपोनेन्सिएसन गर्दा V3 आउँछ। VB भनेको x2 हो, x2 को एक्सपोनेन्सिएसन VB को एक्सपोनेन्सिएसन गर्दा यो V3 आयो। V1 को साइन निकाल्दाखेरि V2 आयो। V1 को साइन निकाल्दाखेरि V2 आयो। अनि त्यसपछि चाहिँ हाम्रो V4 भनेको चाहिँ V1 माइनस V3, V1 र V3 माइनस गर्दाखेरि V4 आयो। यहाँ हेर्नुस् है, V1 माइनस V3 को माइनस गर्दाखेरि V4 आयो। V2 प्लस V4 गर्दाखेरि V5 आयो। V2 प्लस V4 गर्दाखेरि V5 आयो।
v2 plus v4 गर्दाखेरि v5 आयो फाइनली v4 into v5 गर्दाखेरि v6 आयो v5 into v4 गर्दाखेरि v6 आयो दिस इज द कम्प्युटेसन ग्राफ भन्छ यसलाई हामीले म्याथ जुन हामीले कम्प्युटेसन गर्यौं पिस बाइ पिस त्यसको ग्राफ बनाएको हो यो कम्प्युटेसन ग्राफ चाहिँ हामीलाई काम लाग्छ त्यो भएको हुनाले बनाएको हो which is the final v6 भनेकै फाइनल आउटपुट हो now in case of forward mode automatic differentiation can compute derivatives as we go forward pass मा चाहिँ हामीले automatic differentiation forward pass मै हामीले automatic differentiation गर्ने हो भने यो क्याल्कुलेट गर्दै जाँदाखेरि जुन हामीले अघि क्याल्कुलेसन गरेका थियौं फंक्शनल भ्यालु सँगसँगै हामीले डिफरेन्सिएसन पनि क्याल्कुलेट गर्न सक्छौं लाइक दिस फरवर्ड मोड अटोमेटिक डिफरेन्सिएसन हो है यो चाहिँ va इक्वल टु x1 छ हो त्यो भनेको 1.5 छ अब सपोज वी हैव टु कम्प्युट द पार्शियल डेरिवेटिभ विथ रिस्पेक्ट टु x1 भनेको छ है x1 को रिस्पेक्टमा हामीले पार्शियल डेरिवेटिभ निकालिरहेको हो अब नाउ va को डेरिवेटिभ भनेको चाहिँ विथ रिस्पेक्ट टु x1 भनेको 1 हुन्छ विथ रिस्पेक्ट टु x1 va को डेरिवेटिभ त va भनेको x1 हो भनेपछि यसको डेरिवेटिभ विथ रिस्पेक्ट टु x1 1 हुने भयो vb इक्वल टु x2 हैन यो भने 0.5 छ भनेपछि डेरिवेटिभ अफ vb विथ रिस्पेक्ट टु x1 त 0 भयो यो 0 हैन अनि v1 इक्वल टु va डिवाइड बाइ vb गरेका छौं हामीले पहिला त्यही मैले 1/1 लेख्दै छु अनि यो भने 3 निस्केको थियो नाउ v1 डैश इक्वल टु क्वोशन्ट रुल डेरिवेटिभ को क्वोशन्ट रुल लगाउनु पर्यो है हामीले सम्झिनुस् अब क्वोशन्ट रुल डेरिवेटिभ को पढ्या थियो क्वोशन्ट रुल लगाइरा छु मैले डेरिवेटिभ अफ va अपॉन vb va डिवाइड बाइ vb विथ रिस्पेक्ट टु x1 निकाल्दै छु मैले अब यसमा चाहिँ हामीले सबभन्दा पहिला क्वोशन्ट रुल लगाउनु पर्यो क्वोशन्ट रुल लगाउँदाखेरि चाहिँ के हुन्छ डिनोमिनेटर इन्टु डेरिवेटिभ अफ न्युमेरेटर माइनस न्युमेरेटर इन्टु डेरिवेटिभ अफ डिनोमिनेटर डिवाइड बाइ डिनोमिनेटर को स्क्वायर क्वोशन्ट रुल अफ डेरिवेटिभ हो यो मैले त्यही क्वोशन्ट रुल लगाएको हो हैन आउँछ अनि त्यसमा अब हाम्रो चाहिँ यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामीले क्वोशन्ट रुल लगाइसकेपछि अनि जो भ्यालु चाहिँ हाम्रो क्याल्कुलेट गर्यौं सबै भ्यालुहरु माथि आइसकेको छ यो भ्यालुहरु क्याल्कुलेट गर्यौं हैन यो 2.0 आउँछ अनि यो 2.0 आउँछ अनि त्यसपछि चाहिँ हाम्रो v2 इक्वल टु साइन अफ v1 थियो हाम्रो यो क्याल्कुलेट गरिसकेका थियौं हामीले जो यति आएको थियो यो भ्यालु v2 इक्वल टु विथ रिस्पेक्ट टु x1 गर्दाखेरि चाहिँ यो कति हुन्छ हेर्नुस् है साइन अफ v1 विथ रिस्पेक्ट टु v1 गर्नु पर्यो पहिला हैन अनि साइन अफ v1 विथ रिस्पेक्ट टु v1 गर्दाखेरि चाहिँ यो भनेको cos अफ v1 हुन्छ अनि त्यसपछि v1 को डेरिवेटिभ विथ रिस्पेक्ट टु x1 गर्नु पर्यो त्यो भने v1 डैश हो v1 हामीले निकालिसकेका छौं v1 डेरिवेटिभ अफ v1 विथ रिस्पेक्ट टु x1 हामीले निकालिसकेका छौं त्यो भने v1 डैश हो यहाँ हेर्नुस् है कसरी गरिरा छौं यो सिम्पल पहिला v1 साइन अफ v1 छ भने यसको डेरिवेटिभ पहिला चाहिँ x1 को रिस्पेक्टमा गर्नु पर्यो हैन अनि यसको पहिला x1 को रिस्पेक्टमा गरिसकेपछि पहिला v1 को रिस्पेक्टमा गर्नु पर्यो फेरि v1 को डेरिवेटिभ x1 को रिस्पेक्टमा गर्नु पर्यो v1 को रिस्पेक्टमा गर्दाखेरि cos अफ v1 भयो अनि फेरि v1 को डेरिवेटिभ विथ रिस्पेक्ट टु x1 भनेकै यही हो v1 डैश क्याल्कुलेट गरिसकेका छौं हामीले यो v1 डैश मैले खासमा यो जुन लेखिरहेको छु यो टर्म v1 डैश भनेको यो भनेकै पार्शियल डेरिवेटिभ विथ रिस्पेक्ट टु x1 क्याल्कुलेट गरिरहेको
यो भने खासमा डेल VA अपॉन डेल x1 हो, यो भने यो डेल VB अपॉन डेल x1 हो, यो भने डेल V1 अपॉन डेल x1 हो, त्यस्तो हो सबै यो पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x हो यहाँ निकालिरहनु। द्याट्स वाइ डेल V1 अपॉन डेल n यो भनेको V1 डैश भयो, यसलाई क्याल्कुलेट गरी आउँछ। cos अफ V1 को भ्यालु निकाल्नुस्, cos अफ V1 को भ्यालु, cos अफ V1 भने V1 को भ्यालु थाहा छ हामीलाई, cos अफ 3 को भ्यालु निकाल्नु पर्यो, अनि V1 डैश को भ्यालु 2 छ, मल्टिप्लाई गर्नुस् यति आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो V4 इक्वल टु यति थियो, V4 डैश इक्वल टु अब यिनीहरुको डिफरेन्सिएसन गरौँ। अब सजिलो छ, V1 को डिफरेन्सिएसन माइनस V3 को डिफरेन्सिएसन दुईटै निकालिसकेका छौं हामीले। V1 र V3 को डिफरेन्सिएसन दुईटै पहिला V3 को डिफरेन्सिएसन छ है, यहाँ V3 को डिफरेन्सिएसन गरौँ पहिला। V3 इक्वल टु एक्सपोनेन्सिएसन अफ VB छ, त्यो भने यति क्याल्कुलेट गरिसकेका छौं। V3 को डिफरेन्सिएसन अब V3 को डिफरेन्सिएसन गर्दाखेरि चाहिँ हाम्रो अब एक्सपोनेन्सिएसन अफ VB, एक्सपोनेन्सिएसन अफ VB को डिफरेन्सिएसन VB को रेस्पेक्टमा कति नै हुन्छ, एक्सपोनेन्सिएसन अफ VB नै हुन्छ हैन। अनि त्यसपछि चाहिँ VB को डेरिभेटिभ विथ रेस्पेक्ट टु x1 गर्नु पर्यो, चेन रुल लगाउनु पर्यो, किन भनेपछि हामीले निकाल्नु पर्ने त x1 को रेस्पेक्टमा हो, त्यो भएको हुनाले यो VB डैश भयो। VB डैश नै 0 भएको हुनाले यो होल टर्म 0 भइहाल्छ। V4 इक्वल टु V1 माइनस V3 छ, यो भने यति थियो, क्याल्कुलेट गर्दाखेरि V1 डैश माइनस V3 डैश भयो, x1 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ निकाल्दाखेरि यो भनेको चाहिँ हाम्रो 2.0 हुन्छ, 2 भ्यालु हुन्छ। यो चाहिँ क्याल्कुलेट गर्नुस्, V1 र V3 को भ्यालु आइसकेको छ, माइनस गरिदिनुस् सकिहाल्यो। V3 को भ्यालु 0 छ, V1 को भ्यालु V1 डैश को भ्यालु चाहिँ 2 छ, 0 2 नै भयो। V5 इक्वल टु V2 प्लस V4, यहाँ पनि V5 डैश भनेको यो दुईटैको डिफरेन्सिएसन गर्ने, डेल V2 अपॉन डेल x1 निकाल्ने, त्यो भने V2 डैश हो, माइनस माइनस हैन प्लस हुनु पर्ने है। यो ओके। अनि यो डेल V4 अपन डेल x1 हो, त्यो भने V4 डैश हो हाम्रो नोटेसन अनुसार हैन। यो दुईटाको V2 भने कति छ हाम्रो, V2 डैश भने -1.98 छ, V4 भने 2 छ हैन, यो भने 0.02 भयो। फाइनली V6 इक्वल टु V5 इन्टु V4, यो यति थियो भ्यालु। यसलाई चाहिँ अब प्रोडक्ट रुल लगाउनु पर्यो हामीले। V6 डैश इक्वल टु हाम्रो कति आयो त भन्दाखेरि, अनि यहाँ हेर्नुस् है, यहाँनिर पनि y डैश लेख्छु म। V6 डैश इक्वल टु y डैश इक्वल टु चाहिँ कति भयो त भन्दाखेरि, प्रोडक्ट रुल फर्स्ट इन्टु डेरिभेटिभ अफ सेकेन्ड, V5 इन्टु डेरिभेटिभ अफ V4 प्लस सेकेन्ड टर्म इन्टु डेरिभेटिभ अफ फर्स्ट टर्म, सेकेन्ड टर्म V4 इन्टु डेरिभेटिभ अफ फर्स्ट टर्म। त्यही हो प्रोडक्ट रुल डिफरेन्सिएसन। प्रोडक्ट रुल लगाउनु पर्यो, अनि त्यो लगाउँदाखेरि यो सबै भ्यालु आइसकेको छ हामीसँग छ, V5 V4 डैश V4 V5 डैश सबै भ्यालु छ, त्यो भ्यालु सबै सब्स्टिट्युट गर्नुस्, क्याल्कुलेट गर्नुस्, यति आउँछ भ्यालु। ओके, फरवर्ड मोडमै पनि हाम्रो डेरिभेटिभ यसरी निकाल्न सक्छौं हामीले। दिस इज कल्ड अटोमेटिक डिफरेन्सिएसन। यही हो अटोमेटिक डिफरेन्सिएसन, बिकज एल्गोरिथमिकली हामीले क्याल्कुलेट गर्न सकिन्छ भने त्यो अटोमेटिक डिफरेन्सिएसन हो। बट हाम्रो मेन टार्गेट भनेको चाहिँ अझ रिभर्स मोड अटोमेटिक डिफरेन्सिएसन हो हाम्रो खास मेन टार्गेट चाहिँ। रिभर्स मोड अफ अटोमेटिक डिफरेन्सिएसन works, then भनिराख्नु परेन, works backward through the computation graph
and computes derivative of the output with respect to the local variable. This quantity is sometimes called adjoint variable. The adjoint variable लाई चाहिँ हामीले यो notation बाट represent गरिरा हुन्छ. Computation graph जुन हामीले बनाएको थियौं यसबाट चाहिँ output to input backward direction मा move हुन्छ र output को differentiation with respect to local variable calculate गरिरा हुन्छ. यसले चाहिँ अनि mathematically हामीले यो backward मा move हुँदाखेरि चाहिँ अनि adjoint calculate गर्दाखेरि चाहिँ यसले आफ्नो सबै चिल्ड्रेनहरु हेर्छ. चिल्ड्रेनहरु जो जुन ग्राफ छ जस्तो अनि v5 को चिल्ड्रेन एउटा मात्रै छ. बीचको यो अपरेटर बिर्सिदिने हो भने v5 को चिल्ड्रेन अनि v6 हो. बीचमा अपरेटर मात्रै त हो नि हैन. अनि v4 को चिल्ड्रेन चाहिँ दुईटा हो फेरि v5 र v6. बीचको अपरेटरलाई नलिनुस्, कन्सिडर नगर्नुस् हैन. v2 को एउटा मात्रै चिल्ड्रेन, v1 को दुईटा चिल्ड्रेन, यो एउटा अर्को एउटा, v3 को दुईटा चिल्ड्रेन. अब हाम्रो चाहिँ एडजॉइन्ट क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले भर्टेक्स vi को ड्याश निकाल्दाखेरि चाहिँ vi ड्याश निकाल्दाखेरि चाहिँ जहिले पनि के निकाल्छ भने vj ड्याश del vj upon del vi. vj ड्याश j भनेको vj भनेको vi को चिल्ड्रेन हो. फेरि एउटा मात्रै चिल्ड्रेन छ भने एउटा मात्रै टर्म आउँछ, दुईटा चिल्ड्रेन छ भने दुईटा टर्म आउँछ, 5 वटा चिल्ड्रेन छ भने 5 वटा टर्म आउँछ. त्यो समेसन को साइन छ. यो एकछिन हेरौँ अनि क्लियर भइहाल्छ के हो भन्ने कुरा. सजिलो छ, त्यस्तो गाह्रो छैन. ओ अनि कतिको क्लियर भइराछ यो त्यहाँ यहाँबाट यो लेखेको कुरा यो उसमा. हेलो ल्यापटपमा फुल स्क्रिन गर्दा त क्लियरै छ सर. क्लियरै छ हैन. हाम्रो यो देखिरहेको छ, लगभग बुझिन्छ हैन. मैले लेखेको भेरिएबलहरु अलि सानो छ के यसमा धेरै भएर. हजुर सानो त अलि सानो छ सर, तर यो ल्यापटपमा फुल स्क्रिन देखिरहेछ हैन. हजुर हजुर. ओके, अब रिभर्स मोड डिफरेन्सिएसन हामीले गरिराछौं. अब हामीले ठ्याक्कै यो इक्वेसन मैले जुन देखाए यो इक्वेसनै हामीले ब्याक प्रोपागेसनमा युज गरेका छौं के. हेर्नुस् त हामीले म ब्याक प्रोपागेसनमा एकचोटी जान्छु है त. ब्याक प्रोपागेसनमा आउटपुट लेयर को लागि चाहिँ यसरी क्याल्कुलेट हुन्छ. त्यसपछि एभ्री हिडन लेयर को लागि चाहिँ यो हुन्छ वेटेड सम अफ यो निकालेको छौं. डेल भनेको यो एरर नै हो, पहिला क्याल्कुलेट गरेको यो केजे. यो वेटेड सम निकाल्नु पर्यो थियो हामीले, वेटेड सम अफ डेल के. त्यो भने फेरि जस्तो हाम्रो कुनै एउटा नोडको लागि गर्दै छु म, सपोज म हाम्रो अब 6 को लागि गर्दै छु भने 6 को एउटा मात्रै चिल्ड्रेन छ, त्यो मात्रै हेर्छौं हामी. 7 को लागि पनि एउटा मात्रै चिल्ड्रेन छ, त्यो मात्रै हेर्छौं हामी. 4 को लागि चाहिँ दुईटा चिल्ड्रेन थियो, दुईटैको वेटेड सम निकाल्थ्यौं हामी. ठ्याक्कै त्यस्तै फर्मुला हामीले रिभर्स मोड डिफरेन्सिएसनमा युज भइरहेछ. रिभर्स मोड अटोमेटिक डिफरेन्सिएसन. अनि हाम्रो यो चाहिँ ठ्याक्कै अब त्यहाँनिर वेट को ठाउँमा अरु कुरा होला हैन, अनि डेल को ठाउँमा अरु कुरा होला, बट एक्ज्याक्टली वेटेड सम अफ चिल्ड्रेन नै हो. चिल्ड्रेन को जुन डिफरेन्सिएसन आएको छ, चिल्ड्रेन को जुन डेरिभेटिभ आएको छ त्यही डेरिभेटिभ को वेटेड सम निकाल्दै छौं हामी. त्यही डेरिभेटिभ को सम निकाल्दै छौं हामीले. नाउ हाम्रो लास्ट v6 equal to v5 into v4 थियो लास्ट एक्सप्रेसन. यो भने 2.0167 थियो. यो भ्यालु हामीले पहिला नै क्याल्कुलेट गरे भ्यालु. नाउ v6 dash equal to y dash equal to 1. यो चाहिँ हाम्रो सीड भ्यालु भन्छ. इनिशियली जुन लास्ट एक्सप्रेसन हुन्छ त्यसको भ्यालु 1 राख्ने हामी. सीड भ्यालु भन्छौं हामीले. त्यो सीड भ्यालु हामीले इनिशियलाइज गरे जस्तै हो. त्यो अलवेज रिभर्स मोड
अटोमेटिक डिफरेन्सिएसनमा चाहिँ त्यो हामीले अलवेज के गर्छौं त भन्दाखेरि 1 नै राख्छौं अनि त्यसपछि चाहिँ हाम्रो नेक्स्ट एक्सप्रेसन v5 इक्वल टु रिभर्स मोडमा जानु पर्यो है अब हाम्रो v5 इक्वल टु v2 प्लस v4 थियो हाम्रो v5 ड्याश इक्वल टु यो कसरी आयो भन्ने कुरा बुझ्नुस् है अब यहाँ सिम्पल छ केही पनि छैन यो हाम्रो यही फर्मुला लगाइरा हो मैले vj ड्याश del vj upon del vi अब vi को चिल्ड्रेन चाहिँ v5 को चिल्ड्रेन एउटा मात्रै छ v6 मात्रै v5 को चिल्ड्रेन भनेपछि यहाँनिर के आउने भयो त भन्दाखेरि v5 ड्याश इक्वल टु 5 को चिल्ड्रेन एउटा मात्रै हो 6 भनेपछि v6 ड्याश del v6 upon del v5 del vi del v5 त्यही आको v6 ड्याश del v6 del v5 ठ्याक्कै यो फर्मुला लगाएको v5 को एउटा मात्रै चिल्ड्रेन छ त्यो भएको हुनाले जो भयो अनि यो भने अब यो कसरी भयो भन्ने कुरा एकछिन फेरि यसलाई चाहिँ राम्ररी उ गर्नुस् है v5 अब हाम्रो v6 भने कति हो त v6 भनेको v5 into v4 हो है v5 into v4 हो भनेपछि अब यसको पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु v5 निकाल्दै छु भने v5 यो पार्शियल डेरिभेटिभ निकाल्दाखेरि त v4 भने त के हो हाम्रो v4 कन्स्टेन्ट जस्तै हुन्छ यसको लागि हैन त्यो भएको हुनाले यो v5 यो कन्स्टेन्ट जस्तै भयो v4 into v5 को डेरिभेटिभ 1 हुन्छ 2x को डेरिभेटिभ कति हुन्छ 2 हुन्छ भने जस्तै अनि यहाँनिर अनि x 1 हुन्छ इन्टु हुँदाखेरि अनि 2 हुन्छ भने जस्तै यहाँनिर चाहिँ के भयो v6 ड्याश आउँछ यहाँनिर चाहिँ हाम्रो यो v6 ड्याश अलरेडी छ v6 को ठाउँमा चाहिँ हाम्रो v4 आउँछ कसरी v4 आयो भन्ने कुरा बुझ्नुस् है यो अगाडि पछाडी भएर कन्फ्युज नहुनुस् फेरि यो खासमा पछाडीको पछाडी नै हो हैन यो v6 ड्याश अलरेडी अगाडि एज इट इज छ हाम्रो यो चाहिँ पछाडीको यो टर्म चाहिँ v4 आको पार्शियल डेरिभेटिभ अफ v6 विथ रिस्पेक्ट टु v5 निकाल्दाखेरि यति आयो v6 भनेको v5 into v4 हो त्यसलाई नै मैले डिफरेन्सिएट गरेको कन्फ्युजन भनिहाल्नु है के कन्फ्युजन छैन होला डिफरेन्सिएसनमा पार्शियल डेरिभेटिभ निकाल्दाखेरि v5 को 1 भइहाल्यो v4 मात्रै बाँकी रह्यो किनभने पार्शियल डेरिभेटिभ निकाल्दाखेरि अरु भेरिएबलहरु कन्स्टेन्ट जस्तै हुन्छ यो भ्यालु यति आउँछ क्याल्कुलेट गर्दाखेरि v6 ड्याश को भ्यालु 1 छ v4 को भ्यालु चाहिँ हाम्रो 1.3513 छ त्यही नै रह्यो यो v4 को भ्यालु चाहिँ हाम्रो 1.4513 नै छ त्यही नै रह्यो यो चाहिँ हामीसँग ब्याकवर्ड पनि हुन्छ है फेरि किनभने फरवर्ड प्रोपागेसन फरवर्ड पासमा फंक्सनल भ्यालु क्याल्कुलेट गरिसकेका हुन्छौं अब अहिले चाहिँ हामी रिभर्स मोडमा चाहिँ के गरिरा हो अटोमेटिक डिफरेन्सिएसन निकालिरा हो v4 इक्वल टु अब यति भ्यालु यसको यति निकालेका थियौ हामीले v4 ड्याश इक्वल टु v4 को चिल्ड्रेन चाहिँ दुईटा छ है आउने भयो v5 एउटा चिल्ड्रेन v5 ड्याश del v5 upon del v4 प्लस अर्को चिल्ड्रेन v6 ड्याश del v6 upon del v4 v4 को रिस्पेक्टमा हामीले डिफरेन्सिएसन गर्ने हो यो भनेको चाहिँ v5 ड्याश अनि एज इट इज भइ नै हाल्यो del v5 भनेको चाहिँ हाम्रो कति छ यहाँ हेर्नुस् है v5 भने v2 plus v4 अब v2 plus v4 को डिफरेन्सिएसन विथ रिस्पेक्ट टु v4 निकाल्दाखेरि v2 को 0 भइहाल्यो v4 को 1 भयो 0 plus 1 भयो त्यो भने 1 आयो त्यो भएको हुनाले यो टर्म v5 ड्याश मात्रै बाँकी रह्यो यहाँनिर बुझ्नुस् है
v5 बना v2 plus v4 हो। अब त्यसको डिफरेन्सिएसन विथ रिस्पेक्ट टु v4 गर्दाखेरि v2 को 0 भइहाल्यो, v4 को 1 भयो पार्शियल डेरिभेटिभ गर्दाखेरि। यो v5 डैश मात्रै बाँकी भयो अनि v6 डैश डेल v6 अनि v6 भनेको चाहिँ अब हाम्रो यो यसमा चाहिँ डिफरेन्सिएसन विथ रिस्पेक्ट टु v4 गर्दाखेरि v5 मात्रै बाँकी हुन्छ, v5 मात्रै बाँकी भयो, v6 डैश एजिटी छदैछ। यो भ्यालु क्याल्कुलेट गर्नुस् 2.84837 आउँछ। v3 इक्वल टु यति थियो हाम्रो। अब यसमा v3 डैश इक्वल टु v3 को एउटा मात्रै चिल्ड्रेन छ, अब v3 को चिल्ड्रेन चाहिँ v4 मात्रै हो भनेपछि v4 डैश डेल v4 डेल v3 यति हुने भयो। अब दिस इक्वल टु यहाँ हेर्नुस् है v4 भनेको कति v1 माइनस v3। अब यसको v1 माइनस v3 को पार्शियल डेरिभेटिभ विथ रिस्पेक्ट टु v3 गर्दाखेरि v1 को 0 भइहाल्यो, v3 को -1 भयो। 0 माइनस 1 भनेपछि यो त -1 भयो, -1 हुँदाखेरि मल्टिप्लाई यो चाहिँ माइनस v4 डैश त्यो भएर भइरहेको, यो भने यति आउँछ। यो भ्यालु माथि नै क्याल्कुलेट गरिसकेको भ्यालु नेगेटिभ। v2 इक्वल टु साइन अफ v1 थियो, v2 डैश इक्वल टु अब v2 को चिल्ड्रेन कतिवटा छन्, एउटा मात्रै छ v5 भनेपछि v5 डैश डेल v5 डेल v2 अनि डेल v5 भने v2 प्लस v4 भयो। अब यो भनेको यसको पार्शियल डेरिभेटिभ निकाल्दाखेरि 1 आउँछ, त्यो भएको हुनाले यो v5 डैश मात्रै बाँकी हुन्छ अनि त्यो भनेको चाहिँ हाम्रो यति हुन्छ। अनि va इक्वल टु va डिवाइड बाइ bb थियो, यो 3 थियो हाम्रो पहिला नै क्याल्कुलेट गरिसकेको कुरा हो। अनि v1 डैश इक्वल टु अब यसमा चाहिँ हाम्रो अनि v2 डैश ओके v1 डैश v1 को लागि चाहिँ अब हामीले v1 को चिल्ड्रेनहरु हेर्नु पर्यो। दुईटा चिल्ड्रेन छ, एउटा v2 अर्को v4। यहाँ हेर्नुस् है v1 को चिल्ड्रेन v2 v4 त्यही दुईटा समेसन दुईटा टर्म आउने भयो। v2 एउटा चिल्ड्रेन v2 डैश डेल v2 डेल v1 प्लस v4 डैश डेल v4 डेल v1। यो निकाल्दाखेरि डेल v2 यो भने चाहिँ हाम्रो v2 भने चाहिँ हाम्रो साइन अफ v1 हो। साइन अफ v1 विथ रिस्पेक्ट टु v1 गर्दाखेरि cos अफ v1 भयो, v2 डैश cos अफ v1 प्लस डेल v4 v1। v4 भनेको v1 माइनस v3, यसको विथ रिस्पेक्ट टु v1 गर्दाखेरि यो 1 हुन्छ किनभने v3 0 भइहाल्छ, यो 1 हुन्छ, 1 माइनस 0 भएर 1 हुन्छ। त्यो भएको हुनाले v4 डैश मात्रै बाँकी भयो, यो चाहिँ 1.5 त्यति आयो। अनि vv इक्वल टु अब vv को पनि दुईटा चिल्ड्रेन छ, यहाँ हेर्नुस् त यहाँ vv को दुईटा चिल्ड्रेन v1 र v3 त्यही दुईटा चिल्ड्रेन भएको हुनाले अनि vv डैश इक्वल टु v1 एउटा चिल्ड्रेन v1 अर्को v3 v1 डैश v1 vb प्लस v3 डैश अनि डेल v3 डेल vb। अब यो भनेको चाहिँ v3 यहाँ हेर्नुस् है यहाँनिर चाहिँ अलिकति हामीले उ हुनु पर्ला, अगाडि पछाडि आइराछ है यो टर्म, यो क्याल्कुलेट गर्नुस् यति नै आउँछ यो टर्म हैन। यो यसको डेरिभेटिभ निकालेको हो, खासमा यो पछाडिपट्टिको टर्मको डेरिभेटिभ पहिला निकालिराछौँ हामीले। यो अगाडिपट्टिको टर्म नेगेटिभ आएको हुनाले त्यस्तो गरिरा हो। यो फर्स्ट टर्म जुन छ यो टर्मको डेरिभेटिभ हो v3 डैश डेल v3 डेल vb। v3 भने के हो त, v3 भने एक्सपोनेन्सिएसन अफ vb अनि एक्सपोनेन्सिएसन अफ vb को अनि डिफरेन्सिएसन के हुन्छ, एक्सपोनेन्सिएसन अफ vb नै हुन्छ। एक्सपोनेन्सिएसन अफ vb भनेकै के हो त, v3 हो। त्यसरी निकालिरा हो है यो के भएको यहाँनिर
यही टर्म हो जुन यो टर्म छ यो टर्म यसमा चाहिँ हाम्रो यो टर्मको डिफरेन्सिएसन गर्दाखेरि चाहिँ अनि के भयो त भन्दाखेरि पहिला म यो टर्म मात्रै देखाउँछु यो भनेको चाहिँ v3 डैश एज इट इज भइ नै हाल्यो v3 डैश भनेको चाहिँ यो ठाउँमा चाहिँ हाम्रो के छ v3 डैश भनेकै हाम्रो v3 भनेको के हो त एक्सपोनेन्सिएसन अफ vv छ हाम्रो भनेपछि एक्सपोनेन्सिएसन अफ vv को डेरिभेटिभ एक्सपोनेन्सिएसन अफ vv नै हुन्छ यो भने कति आयो त v3 डैश एक्सपोनेन्सिएसन अफ vv आयो एक्सपोनेन्सिएसन अफ vv भनेकै v3 हो क्या माथि हेर्नुस् एक्सपोनेन्सिएसन अफ vv भनेकै v3 हो v3 डैश v3 त्यो भएर आइरा This class will end in 10 minutes. This class will end in 10 minutes. ओके त्यो भएर यो पछाडिपट्टिको टर्मको डेरिभेटिभ चाहिँ यो v3 डैश v3 आउँछ माइनस यो अगाडिपट्टिको टर्मको डेरिभेटिभ चाहिँ यो v1 डैश एज इट इज छँदै नै छ हैन अनि डेल v1 डेल vb v1 भने va डिवाइड बाइ vb अब त्यहाँनिर चाहिँ हाम्रो चेन रुल लगाउनु पर्ने प्रोडक्ट रुल लगाउनु पर्ने छ है प्रोडक्ट किनभने v1 यहाँनिरको यो जुन टर्म छ यो टर्मको डेरिभेटिभ निकाल्दै छौं हामीले यो टर्मको डेरिभेटिभ भने चाहिँ दिस इक्वल टु अब v1 भनेको कति छ हाम्रो भन्दाखेरि va डिवाइड बाइ vb v1 को भ्यालु रिप्लेस गर्ने हो भने यो भने यति हो अब यहाँनिर चाहिँ हाम्रो प्रोडक्ट रुल लाग्ने भयो प्रोडक्ट रुल लाग्दाखेरि यो त एज इट इज भइ नै हाल्यो अनि डिनोमिनेटर इन्टु डेरिभेटिभ अफ न्युमेरेटर vv इन्टु डेरिभेटिभ अफ न्युमेरेटर भनेपछि va डैश ओके हैन vv इन्टु डेल va डेल vb त्यो टर्म 0 भइहाल्छ है डेल va डेल vb हुन्छ यो टर्म 0 आउँछ इन्टु 0 आउँछ यहाँनिर किनभने va को रिस्पेक्ट विथ रिस्पेक्ट टु vb गर्दाखेरि त्यो त 0 भइहाल्छ माइनस अब हाम्रो इन्टु 0 हुन्छ यो अनि त्यसपछि यहाँनिरको टर्म 0 आयो अनि त्यसपछि चाहिँ न्युमेरेटर इन्टु डिफरेन्सिएसन अफ डिनोमिनेटर डिफरेन्सिएसन अफ डिनोमिनेटर गर्दा डेल vb यो टर्म 1 आउँछ डिवाइडेड बाइ vb स्क्वायर यहाँनिर चाहिँ हाम्रो vb स्क्वायर आउँछ खास डिनोमिनेटरको स्क्वायर आउँछ यस्तो आउँछ खासमा यसको डेरिभेटिभ अनि यो भनेको चाहिँ हाम्रो अब यो टर्म 0 भइहाल्यो भनेपछि हामीसँग बाँकी रहेको टर्म दिस इन्टु vv माइनस पनि हो है फेरि माइनसको टर्म छ त्यो अनि va अनि डिवाइड बाइ vb स्क्वायर हो यो टर्म हामीसँग बाँकी रहने हो यो टर्म 0 फर्स्ट टर्म 0 भइहालेपछि अब यसमा चाहिँ है अलिकति va अपन vb भने के हो त v1 हो नि त हैन त्यो भएको हुनाले यहाँनिर यो माइनस मैले यो v1 डैश एज इट इज राखे एउटा va अपन vb लाई v1 बनाइदिएको छ के यहाँनिर जो v1 भनेको एउटा va अपन vb हो va अपन vb अनि एउटा vb त स्टिल बाँकी छ नि त त्यसैले डिवाइड बाइ vb आइरा
त्यो डिफरेन्सिएसन गरेको हो जस अरु केही पनि छैन सिम्पली डिफरेन्सिएसन गरेर निकाल्दाखेरि निस्किहाल्छ हामीसँग क्याल्कुलेटेड भ्यालु हुनु पर्यो त्यति अनि त्यसबाट चाहिँ हाम्रो यो भने यसलाई क्याल्कुलेट गर्दा यति आउँछ -13.72 लास्टमा चाहिँ BA यति छ BA डैश भने हाम्रो चाहिँ हाम्रो निकाल्नु पर्यो BA डैश अब BA डैश को एउटा मात्रै चिल्ड्रेन छ BA को चाहिँ है BA को एउटा मात्रै चिल्ड्रेन भनेपछि B1 मात्रै हो यसको चिल्ड्रेन कम्प्युटेशनल ग्राफमा BA को एउटा मात्रै चिल्ड्रेन B1 त्यही लगाउँदाखेरि चाहिँ यो के हुन्छ B1 डैश अनि del B1 del B1 अनि This class will end in 5 minutes. अनि हाम्रो This class will end in 5 minutes. है अनि del BA हुन्छ B1 भनेको चाहिँ हाम्रो कति हो त फेरि BA अपन BB हो यो जस्ट डेरिभेटिभ क्याल्कुलेट गर्नुस् है यो खासमा यस्तो हो यो गर्न खोजा चाहिँ अनि डेरिभेटिभ क्याल्कुलेट गर्ने हो B1 डैश अब माथिकै हिसाबले लेख्दाखेरि चाहिँ यो के हुन्छ B1 डैश त भयो नै यहाँनेरको अर्को इन्टु del B1 अपन del BA हुन्छ है फेरि किनभने BA डैश निकाल्दाखेरि हामी अब यो भनेको चाहिँ सर हजुर यो पार्शियल डेरिभेटिभ हो कि नर्मल डेरिभेटिभ हो पार्शियल डेरिभेटिभ पार्शियल अनि अब B1 अब यसको हाम्रो निकाल्दाखेरि चाहिँ अब यसको डेरिभेटिभ निकाल्नुस् यसको डेरिभेटिभ चाहिँ हामीसँग कति थियो त भन्दाखेरि B1 डैश डिवाइड बाइ BB आउँछ यो आउनुस् निकाल्नुस् आउँछ नै डेफिनेटली त्यति यो B1 डैश एज इट इज छ अनि B1 को भ्यालु नि राख्नुस् अनि जो भ्यालु यसको डेरिभेटिभ क्याल्कुलेट गरौँ त यति आउँछ क्याल्कुलेट गरेर del B1 भने कति हो BA अपन BB अब यसको फेरि डिफरेन्सिएसन निकालौं यसमा सेकेन्ड टर्म 0 हुन्छ अघि जस्तै निकाल्छ फेरि यहाँनिर पनि प्रोडक्ट रुलै लाग्ने हो प्रोडक्ट रुलै लाग्छ तर सेकेन्ड टर्म 0 हुन्छ अनि सेकेन्ड टर्म 0 भइसकेपछि अनि फाइनल्ली क्याल्कुलेट गर्दाखेरि यति आउँछ हैन अनि त्यो भएको हुनाले अब यो B1 = BA अपन BB राख्नुस् प्रोडक्ट रुल लगाउनु त्यो क्वोशन्ट रुल लगाएर डेरिभेटिभ निकाल्नुस् अनि फाइनल टर्म डेरिभेटिभ निकालिसकेपछि यही नै आउँछ त्यसको भ्यालु क्याल्कुलेट गर्दाखेरि 3.0118 आउँछ भ्यालु ओके यो भनेको चाहिँ अब हाम्रो हामीले सर्टेन पक्का है केही न केही गडबड चाहिँ भइरहेछ जस्तो लागिरहेछ मलाई यहाँनिर एकछिनमा क्याल्कुलेट गरेरै हेर्छु है म यो भने कति हुन्छ भन्दाखेरि this equal to अनि यो del यहाँनिर चाहिँ BA अपन BB आउँछ यसको पार्शियल अब यो भनेको चाहिँ This class will end in 2 minutes. This class will end in 2 minutes. Into denominator into अनि derivative of BA numerator त्यो 1 आउँछ अनि माइनस numerator into अनि derivative of denominator को डेरिभेटिभ पार्शियल डेरिभेटिभ चाहिँ 0 हुन्छ डिवाइड बाइ BB स्क्वायर ठीक छ ठीक रहेछ हाम्रो डिवाइड बाइ BB स्क्वायर हुन्छ BB स्क्वायर यो टर्म 0 भइहाल्यो BB र BB ले क्याल्कुलेट गरेपछि डिवाइड बाइ BB मात्रै बाँकी रह्यो डिवाइड बाइ
बीबी यो ठिक छ यति नै आउँछ यो भ्यालु क्याल्कुलेट गर्नुस् यति आउँछ हाम्रो अघि पनि हेर्नुस् त फाइनल यसको जुनसुकै तरिकाले गरेर हेर्नुस् डेरिभेटिभ फाइनल डेरिभेटिभ यति नै आउँछ फरवर्ड मोड प्रोपागेसनमा पनि त्यही आएको फाइनल डेरिभेटिभ रिभर्स मोड प्रेडिकेटमा पनि फाइनल डेरिभेटिभ त्यति नै आयो अनि हामी म्याथमेटिकली पनि निकालेर हेर्नुस् त्यति नै आउँछ फाइनल डेरिभेटिभ दिस प्रोसिजर इज युज्ड बाइ ब्याक प्रोपागेसन एल्गोरिथम ब्याक प्रोपागेसनमा हामीले सेम फर्मुला युज गरेका छौँ दैट मीन्स